अब नआउनु आइसकेपछि भित्रै आइसकेपछि नमाग्नु मागिसकेपछि लामाको छोरा हो एक पटक घन्टीमा भोटमा माग्नु आइयो के गर्नु नि अब हजुरहरूले भनिदिनु पर्ने भयो त्यो त मैले नै लेखेको कुरा हो नि अहिले कसम खारै लेख्नु भएर छ यो बाचा सबैले यो सबै हामीले लेखेको हो भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भोलि पर्सि यो बाजे हामीले धेरै ठुलो कुरा केही पनि गरेका छैनौँ तर विगतदेखि जसलाई हामीले मत दिँदै आएका छौँ यो बाजे पो म उम्मेदवार हो त यो बाजे पनि मत दिने अधिकार पनि छ मसँग छ सर आफूलाई दिने कि बाहुलाई दिने भन्ने कुरा म आफैले दिउँला तर के हो भन्दाखेरि हामीले अहिलेसम्म जसलाई मत दिँदै आएका छौँ यी राजनीतिक दलहरूले हाम्रो मत पाएपछि हामीलाई गरेको वाचाबन्धनहरू पुरा गरेन प्रतिबद्धता पुरा गरेन हामीले हामीसँग थुप्रै खालका वाचाहरू गरेका छन् थुप्रै खालका प्रतिबद्धता जाहेर गरेका छन् राजनीतिक दलले पुरा नगर्दाखेरि हाम्रो दुर्दशा जस्ताको तस्तै छ बेग्लै कुरा त्यो कुरा टुङ्गिँदै जाला तर अहिले चाहिँ जसरी भ्रष्टाचारीलाई कारवाही गर्ने सन्दर्भमा अरू अरू सन्दर्भमा कसैले समय शिक्षा मन्त्री रोजगार श्रम मन्त्री लगायतले जे जे काम गर्दै आउनुभएको छ उहाँहरूले गर्दै आएको कामको सन्दर्भ हेर्दाखेरि पनि अहिले जनताको पक्षमा छ र हाम्रो पक्षमा छ त्यस कारण एकपटकको लागि तपाईँहरूले कम्ती भयो भने हाम्रो पार्टीलाई मतदान गरिदिनुहोस् भनेर हाम्रो आग्रह छ भोलि पर्सि काम भएन भने हामीलाई प्रश्न गर्ने ठाउँ हुन्छ त्यसपछि तपाईँलाई नै दिने अरे तर त्यो त मैले नै लेखेको कुरा हो नि अहिले कसम खारै लेख्नु भएर छ यो बाचा सबैले यो सबै हामीले लेखेको हो भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने भोलि पर्सि यो फेरि चाहिँ यो बाचाहरू पुरा गरेन भने त्यतिखेर गाली गर्ने यो मुटुमा साँचेर राख्दा पनि हुन्छ मनमा साँचेर राख्दा पनि हुन्छ घरमै साँचेर राख्दा पनि हुन्छ लेमिनेसन गरेर पनि राख्ने यदि भोलि चाहिँ यो काम गरिएन भने गाली गरेर प्रश्न गर्दा ठुला छ एकदम धेरै बाचा हाम्रै हो मेरै हो हाम्रो सबैको पार्टीको हो त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीले जिम्मा लिन्छ यो कुराहरू सबै हामी यो त मेरै है फेरि मैले त इलामको माटोको टिका लगाएर सिंहदरबार छिर्ने भनेको छु संसद भवन छिर्ने भनेको छु त्यही कारणले माटोलाई धोका दिनुहुन्न भन्ने छ ल अहिले वंशवाली भेट्नुभयो वंशवाली खै कसैले थाहा दिँदैन पहिला त सेन भन्थ्यो हामीलाई
चुनाव आउन लाग्यो नि अब भोट हाल्ने बेला आउन लाग्यो हजुरले त कतिले हाल्नुभयो कतिले हाल्नुभयो होला कि केमा हाल्नुभयो यो चोटि चाहिँ केमा हाल्ने विचार छ अब घन्टीमा अनि राजी सेवा गर्दा घन्टी हल्लाउनु पर्छ पर्छ नि घन्टी नहल्लाइ त हुँदै हुँदैन होइन घन्टीमा घट्ल आराम हुनुहुन्छ घन्टीमा घट्नु थिएन यस्तै हुनु भनेको राजनीतिक दलहरूलाई तपाईँको जनताको डर नहुनु लाज नहुनु र उनीहरूलाई त्यस्तो किन भयो निर्वाचन आयोगले हामीले काम गर्दाखेरि रोक्न सक्छ त्यस कारण निर्वाचन लगत्तै हामी यो काम गर्छौँ यो सम्भव भयो भने निर्वाचन आयोगले रोकेन भने त्योभन्दा अगाडि नै काम हुन्छ गामौली जे नाङ्गुवाई आङ्गु हामी पद्म सुन्दर लाउँदै आएको थिएँ कि मात्रै लु किन आङ्गु सेवा र गलाम सेवा हेलाङ लेखाङ हेलाङ्गो न लिम्बु नै हो नि माइजु माइजु मामाले भान्सा लखेट्यो भने त फेरि भर्ना त हुन्छ जानुपर्छ भोट चाहिँ दिनु पर्यो सुन्नुभयो आमा आमा पछिको मामा हो नि फेरि अनि हो हे भाइ लु यो गर्नका मेट्छु खेप्से इनामले खोजेको परिवर्तन जनताले चाहेको विकास यसपालिको भोट घन्टीमा देशले पाउँछ विकास आउनु न यता दिदी नजानु हुन्छ हुन्छ सकिहाल्नु यहाँ सुन्नु न हामी मार्सो स्तरसम्म पुर्याइदिन सक्ने हाम्रो पहुँच र क्षमता छ बढेर हुन्छ कि तर म एउटा कुरो भन्छु तपाईँहरूसँग म एउटा सम्झौता राख्छु म एउटा सम्झौता राख्छु भोट जित्नुको लागिलाई
चाडा कुरा अपनाउनु पर्छ यो भनेको के हो अब नआउनु आइसकेपछि भित्रै आइसकेपछि नमाग्नु मागिसकेपछि लामाको छोरा हो एक पटक घन्टीमा भोटमा माग्नु आइयो के गर्नु नि अब हजुरहरूले भनिदिनु पर्ने भयो घन्टीमै भोट दिने हुनु पक्कै भयो नि होइन वैशाख 15 गते ल तपाईँहरूलाई यो मायाको चिनो लु आम्मै नि हजुरहरूसँग पो झन्डै छुट्टी छैन नि मिलन लिम्बू भन्ने मान्छे माइ परे घन्टीमा भोटमा आएको ल वैशाख 15 गते भोट ल घन्टीमा है अरू त सम्झिनै नसम्झिनु घन्टी मात्रै सम्झिनु बिहानै किलिङ किलिङ ल धन्यवाद तिनकुरी मेरो नाम भने यो माटो छोएर मैले कसम खाएर भनिसकेको छु यो माटोलाई एकदम खुसी लाग्यो आमा है घन्टीमा भोट ल तपाईँहरू हामी ढुक्क भयो है ल दिदी घन्टीमा भोट ल भोट माग्न आइहाल्छ त्यतिखेर खुट्टी देखिएन भने खेदिहाल्ने एक मौका चाहिँ दिनु पर्यो मेरो सरलाई होइन हाम्रो पुष्पाले नगरे यो कसैले गर्नेवाला चोकमा उपस्थित भइदिनको लागि अनुरोध गर्दछौँ हामी
हामीले पानी
का लागि यसरी संघर्ष गर्नुपर्ने थिएन माथलो भेगमा त्यसकारण अब इलामको रूपान्तरणका लागि इलाम यो दिन राष्ट्र स्वतन्त्र पार्टीको मात्र नभएर तपाईहरु सम्पूर्ण इलामवासीहरुको हुनेछ चुलाचुलीवासीको हुनेछ संगमचोकवासीको हुनेछ अब म बिना नागरिकन यहाँहरुलाई सम्बोधन गरिदिन हुनका निमित्त विकास गर्ने ल हस् थैंक यू धन्यवाद धन्यवाद तपाईहरु आउनु भयो खुशी लाग्यो तर हामी भोट दिन्छौं तर विकास काम गर्नु पर्छ काम गर्नु पर्छ काम गर्ने ल आफ्नो जति पनि भोट पाउनु हुन्छ तपाईहरु मलाई बोक्न आउनु पर्छ गाडी पठाउनु पर्छ बुढा बाउडीलाई गाडी आउँछ ल इलाम दुईले के भन्छ इलाम दुईले के भन्छ राम्रो गर्छ यसले भनेर आशीर्वाद माग्ने लुङ्ने जाउँ नि हामी आशीर्वाद दिनु भाग्य माग्ने होइन कति वर्ष पुग्नुभयो उहाँ हेर्न नि फोटो ल हजुरआमा 91 हुनुभयो 97 हो नि त अहिले 99 हो अहिले 80 भइसक्यो 81 सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई माथि अनुरोध गर्न चाहन्छु